हेलो एभ्रिवान, यो भिडियो चाहिँ मेरो यो अपिल हो। अहिले जनै पूर्णिमा आउन लागिरहेको छ र ती जनै पूर्णिमाको उपलक्ष्यमा चाहिँ धेरै तीर्थयात्रीहरू ट्रेकरहरू चाहिँ यो गोसाइँकुण्ड गइरहेका छन् र मेरो भाइ कपिल रत्न साकी पनि गोसाइँकुण्ड गएको थियो हिजो मङ्गलबारको दिन। अनि हिजो राति सम्पर्क हुँदाखेरि उनीहरू चाहिँ देउराली पुगेको थियो र मेरो विचारमा आज सायद उनीहरू लौरी विनायक पुगिसकेको होला। अनि अब यो भिडियो बनाउनुको खास मेरो उद्देश्य भनेको चाहिँ अब धेरै जसो ट्रेकिङ चाहिँ हामी धुन्चेबाट गर्छौँ ट्रेकिङ गोसाइँकुण्डको लागि। तर अब अहिले धुन्चेबाट फर्किने पोसिबिलिटी देखिँदैन र बाटो पुरै ब्लक छ। सरकारले चाहिँ यो अहिलेको हाइवेहरू सबै बन्द गरेको हिसाबले चाहिँ अब यो धुन्चेबाट त्रिशुली हुँदै काठमाडौँ आउन इम्पोसिबल भएकोले जति पनि अरू फ्यामिली मेम्बर अरू साथीहरू जो ट्रेकिङ गरेर गोसाइँकुण्ड गएको छन् उनीहरूको लागि चाहिँ अब मेरो यो भिडियो मार्फत अपिल भनेको उनीहरू चाहिँ अल्टरनेटिभ रुट जुन चाहिँ गोसाइँकुण्डबाट घोप्टे हुँदै हामी कुटुमसाङ हुँदै हेलम्बु हुँदै काठमाडौँ आउन सक्छौँ त्यो रुट फलो गर्नु पर्यो। भनेको मतलब त्यो रुटबाट आउनु पर्यो। यो रुट चाहिँ अलिकति एक दिन लामो रुट हो, तर यो चाहिँ पुरानो गोसाइँकुण्ड जाने रुट हो। यो रुटबाट चाहिँ उनीहरू झर्नु पर्यो। यो यता धुन्चे चोलाङपाटी हुँदै देउराली हुँदै धुन्चे आउनुको साटो चाहिँ उनीहरू घोप्टे हुँदै कुटुमसाङ भएर चाहिँ हेलम्बु भएर आउनु पर्यो। त्यसैले चाहिँ यो भिडियो मार्फत चाहिँ म सबैलाई के भन्न चाहन्छु भने यदि तपाईँको फ्यामिली मेम्बरहरू कोही चाहिँ गोसाइँकुण्डमा छन् भने उनीहरूलाई चाहिँ सकेसम्म पुरानो रुट कुटुमसाङ हुँदै हेलम्बु हुँदै फर्कनलाई चाहिँ आग्रह गर्छु। त्यो रुटबाट चाहिँ हामीले कुटुमसाङबाट पब्लिक बसहरू पनि पाउँछौँ अथवा चिसापानी भएर हामी सुन्दरीजल भएर पनि आउन सक्छौँ। तर कुटुमसाङबाट गाडी पाउने भएकोले कुटुमसाङ हेलम्बु भएर फर्कनलाई चाहिँ यो मेरो भिडियो मार्फत अपिल हो। त्यसैले धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नु होला। थ्याङ्क यू।